हेलो एभ्रीबडी, वेलकम टु माई च्यानल। फ्रेन्ड्स, तपाईहरुले मैले सुरुमा बनाएको हेडबेन्डलाई तपाईहरुले एकदमै धेरै भन्दा धेरै रुचाउनु भएको थियो। त्यसमा तपाईहरुलाई धेरै धेरै धन्यवाद साथीहरु। र त्यही भएर तपाईहरुको सजेसनले गर्दाखेरि मैले फेरि पनि त्यो हेडबेन्ड बनाउन गइरहेको छु। तपाईहरुलाई के कस्तो लाग्छ लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला र धेरै भन्दा धेरैलाई शेयर पनि गर्नु होला है। पहिला सुरु 2 3 4 5 6 7 गर्नबाट स्टार्ट गर्ने साथीहरु। केही पनि छैन साथीहरु, एउटा सुल्टो एउटा उल्टो र हेर्नुस् त यो छेउको त जहिले पनि थुक्ने गर्नु हेडबेन्डहरुमा टाइट हुन्छ। यो थुक्यौं र 2 3 गरेर हामीले 7 गरेर राखेको थियौं नि त साथीहरु। यसरी 3 गरेर यता 3 गरेर यता 3 गरेर यो बिचको घर भए अब धागोलाई यसरी अगाडि ल्याउँ र यो दुईटालाई एकैचोटी यसरी बुनिदिउँ। बुझ्नुभयो नि? र यो उल्टोको उल्टै सुल्टो नै भयो है। अब फेरि छेउको घरलाई यसरी थुत्ने, यो सुल्टोको ठाउँमा सुल्टै, यो उल्टोको ठाउँमा उल्टो नै भयो। र यो अघि हामीले घुमाएको घर भयो साथीहरु, यो नर्मल बुनेको थिएनौं। अब यो हामीले अब चाहिँ यसलाई घर बनाइदिने। त्यसपछि यहाँ टाक राख्नको लागि होल बन्छ। बुझ्नुभयो नि? अनि फेरि यो छेउको गर्ने र यसलाई यसरी। अब यो 6 लाइन भयो साथीहरु। 6 लाइन भएपछि हामीले के गर्ने, यो जहिले पनि छेउको घर सुल्टो परेपछि स्टार्ट गरेको ठाउँ भनेर बुझिन्छ साथीहरु है। अब हामीले यो 3 घर भयो, 3 घर। अब यसलाई हामीले यहाँनिर बढाउँदै बढाउँदै जानुपर्ने हुन्छ। अब यो हामीले सुल्टोको पाल गयो, अब उल्टोको पाल गर्छ है साथीहरु। अब यो घरलाई यसरी लिने र यसलाई यसरी बुनिदिने उल्टो घर। यो बिचको घर त यही छ, अनि यो बिचको घरलाई फेरि बुन्ने र फेरि धागो अगाडि ल्याउने र यो घरलाई यो काँटाले टिपेर फेरि यसरी बुन्ने। त्यसपछि सुल्टोको सुल्टै उल्टोको उल्टै। हामीले यो बढाउने बेलामा चाहिँ साथीहरु एउटा कुरा के विचार गर्नुपर्छ भने यो दुवैपट्टि बराबर घर हुनुपर्छ र बीचमा एउटा हुनुपर्छ। र बढाउने बेलामा नि साथीहरु 1 टाइम सुल्टोमा पर्छ भने 1 टाइम उल्टोमा पर्छ। टिप्यौं 2 3 यो 4 अघि हामीले 3 चोटी भएको थियो भने अहिले 4 अघि हामीले उल्टोमा बढायौं साथीहरु। अब यो सुल्टोमा पर्यो। हेर्नुस् त, यो घरलाई यसरी यसरी टिप्ने, यो सुल्टो बुन्यो र धागो अगाडि ल्यायो, यो बिचको घर भयो, यसलाई बुन्यो। यता पनि 4 वटै छ। हेर्नुस् त, फेरि यसलाई यता लग्यो र यताको घर टिपेर फेरि यसलाई पनि यसरी बुनिदियो। अब फेरि उल्टोको उल्टै सुल्टोको सुल्टो नै। यसरी नै हामीले साथीहरु बढाउँदै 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 जब यताबाट 8 इन्चीसम्म मैले बढाएँ साथीहरु। यहाँसम्म यसरी 8 इन्चीसम्म। हेर्नुस् त, 8 इन्च है, 8 इन्चसम्म बनाएँ। अब तपाईहरुले चाहिँ यो बढाएको भागदेखि यहाँसम्म 4.5 5सम्म गर्नुभयो हुन्छ। सानो साइज बुन्नुभएको छ यहाँ 7.5 गर्नुभयो पनि हुन्छ है। अब यो 4.5 यसरी सादा भयो हैन। यहाँसम्म चाहिँ बढाएँ, यो सबै बढाएँ, बढाउँदै बढाउँदै लगे र यहाँ चाहिँ केही पनि नगरिकन सादा बुनेको छु साथीहरु। 4.5 इन्ची अनि 4.5 इन्ची बराबर बुनिसकेपछि अब के गर्ने भने नि हामी साथीहरु यो यही दुईतिरै बराबर गरेर राख्ने। 2 4 6 8 10 12 14 हैन। यहाँ पनि 2 4 8 10 12 14 है। यो 3टा गर्छ है बिचको, यो 3टा गर्छ। हेर्नुस् त, अब हामीले यो सुल्टो ठाउँमा परेछ कि उल्टो हेर्ने र यो सुल्टो परेछ भने हामीले यसो गर्ने साथीहरु। यो गरेर छेउ गरेर यसरी उठाउने, यो दुईटालाई एकैचोटी बुनिदिने।
हामीले यसलाई यसरी खप्टिदिने बुन्नुभयो नि अनि उल्टोको ठाउँमा उल्टो सुल्टोको ठाउँमा सुल्टै गर्ने यसरी नै हामीले 4 लाइन कम्प्लिट गर्ने है अघि हामीले सुल्टोको पार्टबाट घटाएको थियौँ भने अब हाम्रो यो उल्टोको पार्ट हुन्छ साथीहरु उल्टोको पार्टमा चाहिँ यसो गर्ने यसो गरी यो तीनटा घर एकैचोटी यसरी तीनटा घरलाई एकैचोटी यसरी खाइदिने र सुल्टोको ठाउँमा सुल्टो उल्टोको ठाउँमा उल्टो फेरि 4 लाइन बुन्ने अनि फेरि त्यसरी नै घटाउँदै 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 लास्टमा 7 घर नपुन्जेलसम्म घटाउने है त साथीहरु त्यसपछि चाहिँ यो यसरी राख्ने हैन यसरी राख्दाखेरि यो र यो बराबर हुनुपर्छ है जुन यो बढाएको पायो ठ्याक्क बढाउन सिकेपछि र घटाउन सुरु गरेको ठ्याक्क मिलाएर यो बराबर छ कि यसरी हेर्नुपर्छ साथीहरु यो बराबर हुनुपर्छ जहिले पनि यसरी अनि अब यसलाई हामीले यसरी फिनिश्ड गर्नु यसरी यसरी गर्दै यो छेउदेखि हामीले यो बुन्दै बुन्दै यसरी कुरुसले यो चाहिँ अलिकति टाइट देखिन लाग्यो साथीहरु राम्रो देखिन्छ नि अलिकति टाइट भएपछि यसरी यसरी घरै पछि घर नछोडिकन अलिकति सानो लिएर कुरुसले बुन्दै बुन्दै यसरी बर्डर बुन्दै बुन्दै जाउँ साथीहरु अलिकति यो टाइट हुनको लागि साथीहरु यसरी यो अब यसरी टाइट हुनुपर्ने हुन्छ यसरी छेउछेउमा कुरुसले गरेपछि टाइट गर्छौं साथीहरु यो अब हामीले कुरुसले चाहिँ बुन्दाखेरि हामीले यसमा डिफरेन्ट कलर राखेर बुन्दा पनि एकदमै राम्रो देखिन्छ हैन धागो म्याच गर्ने गरेर यसमा व्हाइटहरु राम्रो देखिन्छ तर हैन मन पर्दैन सिम्पलै मन पर्छ भने पनि सेम कलरले यसरी नै हामीले पुरै टोटल बोर्डर बनाउँ साथीहरु यसको लागि मैले मेजरमेन्ट पनि बनाएको छु हेर्नुस् त साथीहरु यो ठुलो यो मिडियम र यो स्मल साइज अब बच्चाहरुको टाउको ठुलो मान्छेको टाउको भन्दा धेरै डिफरेन्ट चाहिँ हुँदैन साथीहरु हात खुट्टा जस्तो गरेर धेरै डिफरेन्ट चाहिँ हुँदैन अलिअलि डिफरेन्ट हुन्छ हैन त्यसको लागि चाहिँ मैले यो 3 साइज बनाएको छु अलिकति सानो बनाउनु छ भने थोरै घटबड गर्नु भए पनि केही पनि हुँदैन है ठुलो साइजमा 21 धेरै जस्तोले लाउने चाहिँ 21 हो त्यसको लागि चाहिँ यहाँदेखि यहाँसम्म 8 इन्ची बढाउनुस् र 5 इन्ची सादा बुन्नुस् र फेरि 8 इन्ची घटाउँदै जानुहोस् बुझ्नुभयो नि साथीहरु तर यहाँदेखि यहाँ चाहिँ 5 इन्चीको हुनुपर्छ है त अब यसमा यहाँदेखि यहाँ 7.5 यहाँदेखि यहाँ 5 गर्नुहोस् ठुलो भए पनि सानो भए पनि यो चाहिँ 4.5 देखि 5 गर्नुपर्ने हुन्छ किनकि यो यस्तै डिजाइनको हुन्छ नि साथीहरु यहाँ फराकिलो हुनुपर्ने एउटा हेडमा बस्दाखेरि फराकिलो राम्रो देखिन्छ त्यही भएर यो चाहिँ 4.5 5 को हुनै पर्छ है साथीहरु अनुसारको बुनेर हामीले यसरी फ्लावर राख्न सक्छौं साथीहरु यो घर बढाउन सिकेको ट्याक्कै यहाँनिर यसरी फ्लावर बुन्ने र यसरी अट्याच गर्ने साथीहरु धेरै धेरै डिजाइनको हैन ठुलो सानो कलर म्याच गरेर यसरी बुनेर राख्नुभयो भने एकदमै राम्रो देखिन्छ साथी ल त साथीहरु बिदा चाहन्छु बाइ